हजुर, अनि अब चल्ला कसरी उत्पादन हुन्छ त यहाँबाट? यो सर बट्टै फर्मबाट नेपालमै कमाउन सकिन्छ महिनाको 50-60 हजार। महिनामा कति कमाउनु हुन्छ? हुन्छ सर 50-60 हजार। 50-60 हजार सजिलै कमाइरहनु भएको छ। दर्शकवृन्द, उहाँहरू दुईजना हुनुहुन्छ। सानो लगानीमा बट्टाई कडकनाथ लोकल कुखुरा पालन गरी महिनामा 50-60 हजारसम्म आमदानी उहाँहरूले गरिरहनु भएको छ। हिँड्ने जानुभयो, दुःख त दुःख गर्नुपर्छ सर। कोदालो खन्ने भारी बोक्ने भन्दा अरू काम हुँदैन थियो हजुर, होइन? हिमाचलमा गएको हजुर, अब अहिले चाहिँ कोदालो पनि खन्नु परेको छैन, भारी पनि बोक्नु परेको छैन, आफ्नै हातले गर्ने काम छ है। आज हामी उहाँहरूको बट्टाई फर्म घुम्नेछौँ। नेपालमा व्यवस्थित तरिकाले थोरै लगानीमा कसरी मनज्ञ आमदानी गर्न सकिन्छ, बट्टाई फर्मका सम्भावनाहरू के छन्, चुनौतीहरू के छन् लगायतको विषयमा विशेष कुराकानी गर्नेछौँ। उहाँहरूको हौसला स्वरूप भिडियोलाई एक लाइक गर्दै अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् पुरा भिडियो हेरौँ। फाइनल्ली हामी बट्टाई तथा कडकनाथ फर्ममा आइसकेका छौँ। अबको पालोमा तपाईँलाई यो फर्म भिजिट गराउनेछौँ र कसरी पाल्न सकिन्छ, के स्रोत साधन चाहिन्छ भन्ने विषयमा पनि जानकारी गराउनेछौँ। यहाँनिर दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, म उहाँहरूलाई स्वागत गर्दै यो फर्मलाई हामीलाई घुमाउनका लागि अनुरोध गर्छु। तपाईँको शुभ नाम? मेरो नाम इन्द्र आचार्य। इन्द्र आचार्य। तपाईँको? योगेश आचार्य। योगेश आचार्य। हजुर, दुईजना है, बुढाबुढी? हजुर। ओके ओके, म हामी फर्स्टमा यो फर्म घुम्छौँ अब चाहिँ यहाँनिर यो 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 कुन हो? बच्चा हो। कति जति छन् यहाँ बच्चा? यहाँ कति 3-4 सय होला। 3-4 सय होला। ओके, 3-4 सय छन्, तल पनि छन्, कति देखिएका छैनन् है? ए ओके, अनि बेच्ने पनि गर्नुहुन्छ होला, उत्पादन गरेर अलिक ठुलो बनाएर? सबभन्दा ठुलो यही नै हो? यही हो, यो जम्मूबाटै हो सबभन्दा ठुलो है। बट्टाईको साइज चाहिँ सानो हुँदो रहेछ? सानो, मिनीबाटै भने अलिक सानो हुन्छ, यो जम्मूबाट अलिक ठुलो हुन्छ। ओके, अब हामी अरू अरू पनि देखाउँछौँ। हजुर कडकनाथको 1.5 महिनाको चल्ला हो हजुर, यो कडकनाथ नाम चाहिँ है? कडकनाथ र लोकल दुइटै छ यसमा हजुर। सानो चल्लामा एकै ठाउँमा राख्दा पनि हुन्छ, ठुलो भयो भने छुट्टै राख्नु। ए, यो चाहिँ कडकनाथ? ल ओके, हामी अलि अगाडि जान्छौँ। यो लोकल यता हेर्नुपर्छ कि, यो लोकल हो हजुर, यो लोकल, यो चाहिँ लोकल। एउटै फर्ममा भयो भने पार्टिसन गरेर छुट्टा छुट्टै राखेको छ। गाउँघरतिर पाइने जस्तै लोकल हो यो चाहिँ हजुर? कति जति छन् यो चाहिँ लोकल? चाहिँ 50-60 वटा छ हजुर, अनि कडकनाथ छ 80 वटा। भनेपछि बेच्ने किन्ने गरिरहनु भएको छ होला, खरिद गर्ने बेच्ने चलिरहन्छ होला निरन्तर है? हजुर, चल्ला पनि बेचिरहेछौँ, अब ठुलो पनि बेचिरहन्छौँ हजुर। अनि यो उताको चाहिँ? त्यो होला कडकनाथै हो, यताको लोकल। त्यो कडकनाथ त्यो भयो हजुर, त्यो ठुलो साइजको, त्यो अन्डा दिनेवाला त्यो हो, यो सानो बच्चा भयो। ओके दर्शकबिन, हामीले यो फर्म भिजिट गराइसकेका छौँ, अब हामी डिटेलमा कडकनाथ बच्चाई र लोकल कुखुरा पाल्नका लागि के स्रोत साधन आवश्यक पर्छ, कतिको आम्दानी हुन्छ, यसको सम्भावना के छ, र यो भिडियो बनाउनुको एउटै उद्देश्य पनि नेपालमै पनि केही गर्न सकिन्छ, यस्ता उदाहरणीय काम गर्न सकिन्छ, आम्दानी गर्न सकिन्छ, यी आम्दानीका स्रोतहरू हुन्छन् भनेर देखाउनका लागि पनि यो भिडियो निर्माण गरिरहेका छौँ। आजको भिडियो एकदमै विशेष हुनेछ, अन्तिमसम्म हेर्नुहोला। अबको पालोमा उहाँहरूसँग गरिएको यो विस्तृत कुराकानी। नेपालका धेरै व्यक्तित्वहरू विदेशी नै बाध्यता भन्नुहुन्छ, तर नेपालमा पनि यी यस्ता व्यवसाय गर्न सकिन्छ, मनज्ञ आम्दानी गर्न सकिन्छ, यो तपाईँले प्रस्ट्याउनका लागि अब के गर्ने, के व्यवसाय गर्ने भन्नका लागि धेरै मान्छेहरूले सोचिरहनु भएको हुन्छ। चल्ला उत्पादन गर्ने मेसिनहरू घरमै राखेर यसरी काम गर्न सकिन्छ र आत्मनिर्भर बन्न सकिन्छ, यो देखाउनका लागि भिडियो कैद गर्दैछौँ। ओके, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। पुनः स्वागत छ तपाईँहरूलाई। स्वागत, तपाईँलाई स्वागत। अनि अरू तपाईँ सन्चै हुनुहुन्छ? हजुर, एकदम। दुईजना मिलेर टक्क एउटा फर्म सञ्चालन गरिरहनु भएको छ। कति भयो तपाईँहरूको बिहे भएको?
ये भएको हाम्रो बसर 21 वर्ष 21 वर्ष भयो 21 वर्ष भइसक्यो है पहिला चाहिँ हजुर दैलेख नै हो हजुर हजुर हामी दैलेख हो आज भोलि कति भयो यहाँको चाहिँ यहाँको पनि अहिले 17-18 वर्ष कति भयो 16-17 वर्ष तपाईको मागी विवाह हो कि भागी विवाह मागी विवाह हो सर मागी विवाह हो लपारेर बिहे त गर्नु भएको हैन लपारे उमेर थिएन पहिला सानोमै सानोमा मागी नै चलथ्यो है बडी आज हामी तपाईहरुको बच्चै फर्म घुम्यौँ दर्शकवृन्दलाई पनि देखायौँ एकदमै खुसी पनि लाग्यो र कति भयो यो व्यवसाय सुरु गरेको यो व्यवसाय सुरु गरेको बसर 1500 महिना भयो र 2.5 वर्ष ओके 1.5 वर्ष अनि कतिको सम्भावना छ कतिको गाह्रो छ म हजुरलाई सोधे गाह्रो पनि छ अब सजिलो पनि छ गर्न सकेपछि मेहनत गर्नुपर्छ हजुर अब मेहनतको मेहनत गरेपछि मेहनतको फल पाइन्छ सर हजुर त्यति अब गाह्रो पनि छैन सजिलो पनि छैन विदेशमा गएर हुन्छ नि आफ्नो श्रम लगानी गर्नुभन्दा नेपालमै गरिरहनु भएको छ एकदम खुसी पनि लाग्यो मलाई पनि विदेशमा त अझ धेरै दुःख पनि गर्नुपर्छ तर नेपालमै गरिरहनु भएको छ है खुसी लाग्छ कि कस्तो लाग्छ खुसी नै लाग्छ सर अब विदेशमा जानमा पनि कस्तो हुने हो के हुने हो कस्तो काममा लाग्ने हो आफ्नो गाउँघरमा भएपछि त जसरी पनि गरिन्छ सर पहिला विदेश पनि जानुभयो इन्डियातिर कतै गए जानुभयो इन्डिया गएको सर इन्डिया जानुभयो दुःख त दुःख गर्नुपर्छ दुःख सर कोदालो खन्ने भारी बोक्ने भन्दा अरू काम हुँदैन थियो हजुर होइन हिमाचलमा गएको हजुर अब अहिले चाहिँ कोदालो पनि खन्नु परेको छैन भारी पनि बोक्नु परेको छैन आफ्नै हातले गर्ने काम छ है अनि कति पैसा कमाउनुहुन्छ महिनामा कतिको लगानी पनि गरे अनुसार फल प्राप्त भएको छ छैन के छ फल प्राप्त भएछ सर अब त्यस्तो अब आफूले सप्लाई गर्ने ठाउँ हुनु पर्यो सप्लाई भएपछि त्यति गाह्रो केही छैन महिनामा कति कमाउनुहुन्छ हुन्छ सर 50-60 हजार 50-60 हजार सजिलै कमाइरहनु भएको छ कहिले त बढी पनि हुन्छ होला कहिले बढी पनि हुन्छ कहिले कम पनि हुनसक्छ अब त्यो सबै ठ्याक्कै त भन्न सकिनँ कहिले कहीँ कम पनि हुनसक्छ जस 50-60 हजार कमाउन सकिन्छ एभरेजमा कमाउन सकिन्छ भनेपछि सकिँदो रहेछ नि है नेपालमा पनि के भन्न चाहनुहुन्छ धेरै व्यक्तिहरू विदेशबाट पनि यति बेला हेर्दै हुनुहुन्छ तपाईँहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूको लागि के सन्देश हुन्छ हामीले अब के सन्देश भन्ने आफ्नै गाउँघरमा बसेर नेपालमै बसेर दुःख सुख गरेर खान सक्छौँ विदेशमा नजाँदा नि हुन्छ हजुर अब आफ्नै गाउँमा गर्न मन लाग्दैन युवा भाइ बहिनीहरू अथवा दाजुभाइलाई बाहिर जान पाए धेरै पैसा हुन्थ्यो होला घर गाउँघरमा बसेर धेरै हुँदैन भनेर बाहिर जानुहुन्छ तर गरेपछि हुन्छ सर गरेपछि नेपालमै पनि सुन फलाउन सकिन्छ अझ यसलाई विस्तार गरेर अलि व्यवस्थित गरेर सञ्चालन गर्ने हो भने त अझ धेरै पैसा पनि कमाउन सकिन्छ अहिले त हाम्रो सानो छ हजुर होइन अब फर्म सानो छ हामीले फर्मलाई खोरलाई अलिक बढाएर अलिक ठुलो व्यवस्थित गऱ्यौँ भने हजुर अनि मेसिन आफूसँग छ होइन अब यो मेसिनमा तपाईँको हाँस कुखुरा बट्टाई हजुरदेखि लगेर तपाईँ सर्पको अन्डा हाल्नुहुन्छ भने सर्प अन्डा नै निस्किन्छ कि होइन जस्तै अब तित्रा काली माउले हाम्रोतिर त लोकल कुखुराको माउले चाहिँ आफै ओथारो बसेर चल्ला उत्पादन गर्छ अनि तर यो मेसिनबाट आफै चल्ला उत्पादन हुन्छ हजुर यो आफै उत्पादन छ र अब माउलाई उथारो पठाउन दियो भने तपाईँको 30-40 दिन लाग्छ नै नै 21-22 दिन लाग्छ 21-22 दिन लाग्छ 21-22 दिन लाग्छ त्यति बेलासम्म त्यो माउ भोकै रहन्छ होइन हजुर अनि तपाईँको 2-3 दिनमा एकचोटि उत्रेर चारो खाने हो अनि त्यसपछि तपाईँको चल्ला निस्क्यो भने चल्ला हुर्किनलाई 1.5 महिनासम्म लाग्छ तर यहाँ चाहिँ ल मानौँ त्यो लोकल कुखुराको अन्डा पनि यहाँ ल्याएर राख्यौँ भने माउलाई राख्नु राखिरहनु पर्यो माउ उथारो बस्नु परेन है आफै निस्किन्छ अनि माउले अन्डा दिइराख्छ 2-3 दिन अथवा 4-5 दिन बिराएर अनि अन्डा दिइहाल्छ फेरि त्यही भएर हाम्रो 6 दिनमा चाहिँ एउटा माउ ओथारो बस्न खोजेको थियो हामीले त्यो अन्डाहरू ल्याएर मेसिनमा राख्थ्यौँ होइन अनि तपाईँको त्यो माउले चाहिँ 6 दिनको दिनमा चाहिँ अन्डा दियो कि फेरि ए भनेपछि त सजिलो हुँदो रहेछ त्यहाँबाट है छिटो छिटो अन्डा दिन्छ छिटो छिटो अन्डा दिन्छ दर्शकवृन्द अब हामी चल्ला उत्पादन गर्ने मेसिन जसलाई याचरी मेसिन पनि भन्ने गरिन्छ उक्त मेसिन यहाँको माझमा देखाउँदैछौँ यो मेसिन पनि उहाँले स्वयं आफैले बनाउनु भएको हो भनेर हामीले भन्नुभएको छ कस्तो बनाउनु भएको छ त्यो पनि देखाउनेछौँ आउनुहोस् कसरी उत्पादन हुन्छ त्यो पनि देखाउनेछौँ आउनुहोस् हामीसँगै जाउँ अनि यो चाहिँ फ्रिज जस्तो छ त यो पुरानो फ्रिज हो मैले पुरानो फ्रिज ल्याएर
यसलाई कटिङ गरेर फेरि आफूले जोडेर त्यो मेसिनहरू जोडेर फेनहरू जोडेर नयाँ बनाएको। ए तपाईँले फेरि बनाउनु भएको आफैले? हजुर सर हो। के चाहिन्छ यो बनाउनका लागि? यो बनाउनको लागि तपाईँको टेम्परेचर कन्ट्रोलर अनि दुईवटा डिसी फेन हजुर अनि भित्र चारवटा जति बल्ब चाहिन्छ सर। ए ओके, अनि अब हेरौँ न त के कसरी उत्पादन हुन्छन् चल्ला चाहिँ हामीलाई संक्षिप्तमा देखाइदिनुहोस् न है। आउनु त हेरौँ ल। ओके अनि ल, अनि यो चाहिँ ब्लब भयो है? हजुर यो ब्लब, यता पनि छ नि दुईवटा ब्लब, यहाँ दुईवटा ब्लब हुनुपर्ने, यहाँ एउटा मात्रै छ होइन? हजुर एउटा निकालिदिएको छ। ब्लब बालौँ त पहिला कस्तो बल्छ? अटोमेटिक हो सर, टेम्परेचर कन्ट्रोल भन्छ यसलाई। अनि यो अन्डा कति छन् त? कति धेरै अन्डा छन्? के केका अन्डा आउने नि चाहिँ? यो कुखुराको पनि छ, हाँसको पनि छ। हाँसको पनि छ? हजुर यसमा हाँसको छ, यसमा कुखुराको छ, यसमा बटाएको छ। हजुर अनि अब चल्ला कसरी उत्पादन हुन्छ त यहाँबाट? यो सर आफै यो तपाईँको उमेर पुग्यो भने के दिन पुग्यो भने तपाईँको चल्लाको ठुलले आफै बाहिर हान्छ र निस्किन्छ। यो चल्ला उत्पादन हुनलाई अब हालेको एक दिनदेखि लगेर 17 दिनमा बटेको उत्पादन हुन्छ। कुखुराको 21 र 22 दिनमा निस्किन्छ। आफै निस्किन्छ यो? हजुर आफै निस्किन्छ सर। यो कसरी हुन्छ त? कसरी अब यो जस्तो अब अहिले यो युनिट पुगेपछि अब तातो इनलाई ताक्रम पुगेपछि आफै निस्किन्छ, हामीले केही गर्नु पर्दैन। अहिले चाहिँ अब यो सादा मेसिन भएको भएर हातले चलाउनु पर्छ। दिनमा 4 पटक अथवा 3 पटक अवश्य चलाउनु पर्छ। अनि भन्नाले हातले यसो हातले यस्तो गर्नु कसरी खै यसरी चलाउनु पर्यो? हल्का अब हल्का हिसाबले यो नफुक्ने गरेर हल्का हिसाबले चलाउनु पर्छ। यो अफ अफ अन आफै हुन्छ? यो आफै हुन्छ। पहिला अफ भयो है? हजुर। अब 1-0 पुगेपछि आफै अन हुन्छ? अन हुन्छ आफै। ए भनेपछि जति बेला चाहिन्छ जति बेला बलिरहन पनि हुँदो रहेन रहेछ, अनि त्यसपछि अफ पनि नरहने, कति बेला चाहिएपछि बल्ने भन्ने त्यो सिस्टम हुँदो रहेछ है? हजुर अब यो जब तात्यो भने आफै बन्द हुन्छ। अनि फेनहरू पनि जोड्नु भएको रहेछ? हजुर यसमा फेन पनि चाहिन्छ, दुईवटा फेन छ यसमा। हजुर अनि अब जब तातो भयो भने आफै अटोमेटिक अफ हुन्छ, चिसो भयो अब फ्यान छ, दुईवटा कटौरा छ पानीको, त्यो त्यसले अब पानीको पानी फ्यान मुनि तल पानी राखिन्छ, बल्ब पानीभन्दा माथि हुन्छ, त्यसको अब अहिले बल्यो हेर्नु आफै बल्यो। अनि यो फेन जोड्नु भयो, कसरी जोड्नु भयो? अरू मेसिनहरू पनि तपाईँले यसरी बनाउन सक्नुहुन्छ? मैले युट्युबमा हेरेर है युट्युबमा हेरेर जस्तै अरू एउटा मेसिन बनाइदिनु पर्यो जब मलाई मानौँ भने तपाईँले बनाउन सक्नुहुन्छ? बनाउन सक्छु, मैले बनाएर बेचिरहेको छु। कतिमा बेच्नुहुन्छ यो चाहिँ? मैले यो चाहिँ यो तपाईँको 50,000 बेच्छु, अर्को मैले अर्को पलाएको थियो त्यो 10,000 कालीगुडमा बेचेँ मैले, के अरे अटी भएपछि कममा बेच्ने। ओके अब यहाँ दर्शकवृन्दलाई यतातिर देखाउन चाहे, यहाँ चल्ला पनि उत्पादन भइसकेका छन्, यो मेसिनबाट निस्केका चल्ला होला नि? हजुर तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, क्यामेरालाई अलि यता जुम गरेर देखाउँ र तपाईँले देख्न सक्नुहुन्छ चल्ला छन्, सानो चल्ला यो उत्पादन भएका चाहिँ चल्ला छन्। ओके तपाईँले देखिरहनु भएको छ, यो चाहिँ उत्पादन भइसकेपछि यहाँ ल्याएर राख्नु पर्यो है? यसमा मेसिनमा उत्पादन हुन्छ अनि यहाँ ल्याएर हाल्ने हो। ए उत्पादन अब 17 दिनमा हुन्छ के अरे, अब 18 दिनमा अथवा अब निस्केको अलिक बढी छ भने उहीँदिन 2-3 घन्टाभित्रमा ल्याएर यसमा राख्नुपर्छ। हजुर अब पहिला सुरुमा यस्तै राखिन्न सर, यसमा तन्ना पनि ओछ्याउनु पर्छ, यिनीहरूले भुसहरू खान सक्छन् अनि पानीमा रुझ्न सक्छन्, यिनलाई धेरै मेहनत गर्नुपर्छ। त्यही भएर जसरी एउटा सानो बच्चालाई पालन पोषण गरिन्छ त्यसरी नै गर्नुपर्छ, अझै मेहनत गर्नुपर्छ। बच्चा त बरु एउटै हुन्छ, यिनी त यति धेरै हुन्छन् सर, त्यही भएर गाह्रो हुन्छ, रात दिन सुत्न पाइन्न, 3-4 दिनसम्म त यो पानीमा डुब्छ कि भनेर हेरिराख्नुपर्छ सर। ओके तपाईँहरूको फर्म घुम्यौँ, दर्शकलाई पनि देखायौँ, धेरै दर्शकले अब हामीले पनि यो फर्म लगानी गर्छु भनेर यो फर्म विस्तार गर्छु भनेर सोचिरहनु भएको छ भने कसरी सञ्चालन गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ? जस्तै नयाँ फर्म खोल्न पऱ्यो, एउटा बट्टै ल्याएर राख्नु पऱ्यो, फर्म बनाउनु पऱ्यो, के चाहिन्छ फर्स्टमा चाहिँ?
अब अरू खासै केही चाहिँदैन सर, खोर बनाए ल भैँमा राख्न पनि सक्छौँ हामीले, आधुनिक खोर नभएर भैँमा पनि राख्न सकिन्छ। हजुर हजुर। अब आधुनिक खोर बनाउँछु भनेपछि त्यसमा सफा हुन्छ, पानीमा फोहोर पर्दैन, दानामा फोहोर पर्दैन, सफा हुन्छ। आधुनिक खोर बनाएर राखौँ भने नि 70-80 हजारमा खोर बनिहाल्छ सर। अनि अब नै सामान्य राख्छौँ भने कुखुरा जस्तै पनि राख्न सकिन्छ बटेललाई, त्यस्तो गाह्रो केही पनि छैन। गाह्रो केही पनि छैन है। ओके, अब अन्तिममा छौँ हामी, के सन्देश दिन चाहनुहुन्छ धेरै जनताले यति बेला हेरिरहनु भएको छ? सन्देश मैले अरूभन्दा पनि तपाईँको हामी विदेशतिर पलायन हुनुभन्दा नेपालमै पनि आफ्नो ठाउँमा पनि केही गर्न सकिन्छ होइन, यहीँ बसेर पनि बटाई पालन, जस्तै मैले बटाई पालन, कडकनाथ पालन अनि लोकल कुखुरा पालन गरिरहेको छु होइन, यस्तै गरेर पनि गर्न सकिन्छ भन्ने सन्देश हो। हजुरले के भन्नुहुन्छ? म पनि त्यही भन्छु, बटाई अथवा ब्रोइलर के हुन्छ, गाई भैँसी सबै पालेर आफूले कृषि गरेर अब खेतीपाती लगाएर नि आफ्ना खेतबारी बाँझा राखेर रा विदेश जानुभएको हुन्छ, भाइ बहिनीहरू दाजुहरू सबै जानुहुन्छ, आफ्नै गाउँघरमा त्यहीमा मिहिनेत गरेर त्यहीको मिहिनेतको फल खान सक्छौँ हामी, बाहिर जानु पर्दैन भन्न चाहनुहुन्छ सन्देश है। ओके, अब तपाईँको फर्ममा चाहिँ कसैले ल बट्टाई किन्न आउँछु म तपाईँको फर्मबाट राख्छु भनेपछि तपाईँलाई कसरी बेच्नुहुन्छ के छ? अनि सानो चल्ला हेरेर अब ठुलो सानो कति दिनको लानुहुन्छ अनि त्यही हिसाबले दिनुहुन्छ। हजुर, सानो अब सम्पर्क गर्नु पऱ्यो भने तपाईँहरूलाई जस्तै नयाँ व्यक्तित्वहरूले कसरी सम्पर्क गर्ने, कुन ठाउँ हो यो चाहिँ ठ्याक्कै? यो बङ्गाली डाँडा भन्छ सर यसमा, सुर्खेतको सुर्खेत धुलाबिट नजिक, धुलाबिट नजिक बङ्गाली डाँडा नजिकै छ। फोन नम्बर पनि भनिदिनुहोस् न, यहाँबाट व्यापार एउटा प्रबन्धन गर्ने एउटा उपाय पनि हो यो चाहिँ है। ओके, फोन नम्बर छ 98482010106 हो, एउटा श्रीमानको 1010 छ हो, त्यही हो नि, फेरि मिस्टेकले गर्नु भएको छैन। अनि मेरो छ सर 98680111132। त्यसमा चाहिँ सम्पर्क गरेपछि हजुर चुलबुले मिडिया हेरेर आएको भन्नुभयो भने अलि डिस्काउन्ट गरिदिन्छ, किन नहुने, गरिहालिन्छ नि त, गरिदिनुहुन्छ है, गरिन्छ। ओके, तपाईँलाई पनि चाहिएको छ भने आउनुहोला, यो जानकारी पनि तपाईँलाई दिँदै अब हामी अन्तिममा छौँ। मैले पनि दिने सन्देश त्यही नै हुन्छ, मैले यो भिडियो एउटा सोर्स अफ इन्सपिरेसन बनोस् भन्नका लागि पनि हाम्रो टिमले तयार गरेको छ, र नेपालमै पनि केही गर्न सकिन्छ, नेपालमै मिहिनेत गरौँ, नेपालमै सुन फलाउन सकिन्छ। उहाँहरूले महिनाको 50-60 हजार सहजै कमाइरहनु भएको छ, अरू व्यवसाय पनि गरि अरू पनि गरिरहनु भएको छ होला, सबै फुल टाइम त यसलाई दिनुभएको छैन, अरू पनि गर्छु, खेतीपाती लगाउँछु अब आलु प्याजहरू अनि बन्दाकाउली अब सबै लगाउने, आफूलाई खाने बाटो पनि त्यही बाटो गरिन्छ। ओके, त्यो बाटो पनि गर्न सकिन्छ, समग्रमा नेपालमै राम्रो कामहरू गर्न सकिन्छ, कृषि क्षेत्रबाट पनि क्रान्ति ल्याउन सकिन्छ, धान रोपिन्छ, धान पनि रोप्नुहुन्छ, मसुरो लगाइन्छ, गहुँ छरिन्छ, हजुर हजुर सबै गरिन्छ खेतीपातीको लागि। ओके, उहाँहरूले जस्तै तपाईँले पनि गर्न सक्नुहुन्छ भन्दै भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, साँच्चीकै हौसला स्वरूप, उहाँहरूको हौसला स्वरूप र हाम्रो कृषि क्रान्तिलाई अगाडि बढाउनका लागि तपाईँको सेयर जरुर छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनु होला, र आजको भिडियो कस्तो लाग्यो कमेन्टमा जानकारी गराउनु होला भन्दै म सन्तोष कठायत, क्यामेरा पर्सन दिपेशलाई धेरै धेरै धन्यवाद दिँदै, मलाई सहयोग गर्नुभयो पुनः धेरै धन्यवाद दिँदै, म सन्तोष कठायत पनि हुजुर लिन्छु, नमस्कार।